पृथ्वीमा रहेका विभिन्न मठ मन्दिर मध्ये तिब्बतको कैलाशलाई भगवान शिव बस्ने ठाउँको रूपमा चिनिन्छ। समुद्र सतहबाट लगभग 6638 मिटरको उचाइमा रहेको हिमाल नै कैलाश पर्वत हो, जहाँ भगवान शिव पत्नी पार्वती र परिवारका अन्य सदस्यसहित बसेको विश्वास गरिन्छ। पृथ्वीको पवित्र र प्रख्यात ठाउँहरू मध्येको एक कैलाश जानको लागि विशेष गरी जेठको अन्तिमदेखि भदौको पहिलो हप्तासम्मको समय उत्कृष्ट मानिन्छ। तिब्बत र कैलाशमा हिउँ र पानी पर्ने क्रम रोकिने हुनाले तीर्थयात्रीका लागि यो समय उपयुक्त मानिन्छ। समुद्री सतहबाट लगभग 4300 मिटरमा रहेको मान सरोवरमा नुहाएपछि कैलाश यात्राको लागि तीर्थयात्री अगाडि बढ्दछन्। मान सरोवरदेखि कैलाशको बेस क्याम्पसम्म जानका लागि गाडीबाट झन्डै 80 किलोमिटर र त्यहाँबाट झरेपछि लगभग 10 किलोमिटर पैदल यात्रा गर्नुपर्ने हुन्छ। पैदल यात्रा गर्न नसक्नेका लागि घोडाको पनि व्यवस्था गरिएको छ। मान सरोवरमा वर्षेनी हजारौंको संख्यामा तीर्थयात्री पुग्ने गर्दछन्। तीर्थयात्री आत्मशुद्धि र मुक्तिका लागि कैलाश दर्शन गर्न आएको बताउँछन्। कैलाश पुगेपछि भक्तजनहरू भगवान शिवलाई मनपर्ने विभिन्न सामग्रीका साथमा पूजामा सहभागी हुने गर्दछन्। शिवको पूजा आराधनापछि कतिपयले कैलाशको पूर्ण परिक्रमा गर्दछन् भने कतिपय बेस क्याम्पबाटै फर्कन्छन्। कैलाशप्रति हिन्दू धर्मावलम्बीको जति आस्था छ, बौद्ध धर्मावलम्बीको पनि त्यति नै विश्वास देखिन्छ। कैलाश पुगेर सफलतापूर्वक फर्कने आफूले जीवनमा ठुलै सफलता प्राप्त गरेको बताउँछन्। बहुत ही सालों से आने की कोशिश कर रही हूँ, हुआ अभी पहली बार हुआ है। इतना अच्छा लगा, मुझे इतना अच्छा लगा, मेरी जिंदगी का बहुत ही बड़ा एक सपना था जो पूरा हो गया, और इससे इसके आगे मैं कुछ नहीं कह सकती हूँ। ब्रह्मा देखे कीट पतंग सबै का मालिक हुनुहुन्छ, उहाँले सबैलाई मुक्ति दिलाउन सक्नुहुन्छ। उहाँ संसारको एउटा शासक, एउटा मुक्तिदाता, एउटा भक्तिदाता सम्पूर्ण हुनुहुन्छ उहाँ। उहाँलाई त्यसै कारण म आफ्नो जीवनको लक्ष्य पुरा मुक्तिको लागि यहाँ आएको हुँ। विशेष गरी भारत, रुस, चीन लगायतका देशबाट कैलाश दर्शनका लागि भक्तजनहरू पुग्ने गरे पनि पछिल्ला दिनमा नेपाली हिन्दू धर्मावलम्बीहरूको पनि कैलाशप्रतिको मोह बढेको छ। केही वर्ष यता कैलाश जाने नेपालीहरूको संख्या वात्तै बढेको पर्यटन व्यवसायी बताउँछन्। नेपालीहरू जो कैलाश जाने हुनुहुन्छ, उहाँहरू चाहिँ वर्षिनु एक गुणा दुई गुणा बढ्दै हुनुहुन्छ। जुन मैले 2005 देखेको थिएँ, 10 देखेको थिएँ, 12 देखेको थिएँ, अहिले 2014 नेपालीहरूको सङ्ख्या यति बढेको छ कि लगभग हामीले 10% चाहिँ हामी नेपालीहरू नै जानु तयारी भएन हुनु भएको छैन। काठमाडौँबाट विभिन्न ट्रेकिङ कम्पनीले प्याकेजमा तिब्बतका विभिन्न भूभाग हुँदै कैलाशसम्मको लागि पर्यटक तथा तीर्थयात्रीलाई लैजाने गर्दछन्। 10-15 दिनसम्मको प्याकेज टुरको रूपमा अहिले काठमाडौँबाट खासा हुँदै कैलाशसम्म जाने व्यवस्था विभिन्न ट्रेकिङ तथा ट्राभल कम्पनीले गरेका छन्। कैलाश जति मनमोहक छ, यहाँ आउनको लागि यात्रा त्यति नै चुनौतीपूर्ण पनि छ। विशेष गरी यो ठाउँसम्म आइपुग्दा लेक लाग्ने समस्याबाट धेरै तीर्थयात्रीहरू पीडित हुने गरेका छन्। आखिर जे भए पनि जीवनमा एकपटक पुग्नै पर्ने ठाउँको रूपमा कैलाश रहेको छ। इमेज समाचारका लागि चिनको तिब्बत स्थित कैलाशको उत्तरी क्षेत्रबाट प्रतीक लामिछाने।